हितोपदेश 29 को 11 पद अनुसार मूर्ख मानिसले रिस पोख्याउँछ, तर बुद्धिमान मानिसले पर्खेर त्यो शान्त हुन दिन्छ। सो मूर्ख को हो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ र मूर्खको धेरै परिभाषालाई हामीले सिकिसकेका छौँ अहिलेसम्म। आज फेरि अझै एउटा आयामलाई हामी हेर्छौँ। बाइबलले के भन्छ भन्दाखेरि चाहिँ उपदेशकको किताब 7 अध्यायको 9 पद, यो पनि हामीले पढिरहेको खण्ड हो र यो खण्डलाई हामी फेरि हेर्छौँ। 7 अध्यायको 9 पदमा यसो भनेर लेखेको छ, रिस देखाउन छिट्टो नगर, किनकि रिस मूर्खको मनमा हुन्छ। सो मूर्खको बाइबलले चाहिँ रिसा मान्छेलाई मूर्ख भनेर भन्छ। अनि हामीले जब पनि रिसलाई प्रदर्शन गर्न थाल्छौँ त्यति बेला चाहिँ हामीले मूर्खतालाई हाम्रो जीवनमा अभ्यास गर्दै गरेका हुन्छौँ। अनि मूर्ख चाहिँ कहिले पनि परमेश्वरको ज्योतिमा आउँदैन। उसले के रिसको अन्धकारमा नै ऊ बस्न चाहन्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। सो 3 किसिमको बाइबलमा 3 किसिमको ज्योतिको कुरा गरेको छ। एउटा चाहिँ परमेश्वरको ज्योति हो, अर्को चाहिँ शैतानको ज्योति हो, अनि अर्को चाहिँ मानिसको आफ्नै ज्योति हो। 3 किसिमको लाइटलाई बाइबलले एक्सप्लेन गरेको छ, 3 किसिमको। सो हिजो हामीले के सिक्दै थियौँ भन्दाखेरि चाहिँ यूहन्नाको किताब 3 अध्यायबाट हामीले एउटा कुरालाई सिकिरहेको थियौँ कि जुन चाहिँ मान्छेले चाहिँ आफ्नो गल्तीलाई थाहा पाउँछ अथवा ज्योतिलाई चिन्छ, त्यो मान्छे चाहिँ ज्योतिमा आउँछ, जहिले पनि टुवर्ड्स द लाइट आउँछ। अनि उसको गल्ती एक्सपोज होस् भनिकन ऊ लाइटमा आउँछ, बुद्धिमानी मान्छे चाहिँ। तर मूर्ख चाहिँ के गर्छ? मूर्ख चाहिँ अँध्यारोमै बस्छ। किन भन्दाखेरि चाहिँ किनभने त्यसको काम एक्सपोज नहोस् भनिकन। तर याकुबको किताब 1 अध्यायको 17 पदले परमेश्वरलाई चाहिँ फादर अफ लाइट, ज्योतिको पिता भनिकन सम्बोधन गरेको छ। ज्योतिको पिताको अगाडि हामी उभिँदाखेरि कुनै पनि यस्तो कुरै हुँदैन जो चाहिँ मान्छेको जीवनमा लुक्न सक्छ। कुनै पनि यस्तो कुरै छैन, ढाकेर लुकाएर लुक्ने कुनै पनि कुरा छैन भनेर वचनमा लेखेको छ। ढाकेर प्रकट नहुने कुनै पनि कुराहरू छैन। तर जब हामी प्रभुको ज्योतिमा आउँछौँ, हाम्रो त्यो कुराहरू जो अन्धकारको थियो त्यो चाहिँ ज्योतिमा परिणत हुन्छ। किनभने हामी परमेश्वरको अगाडि आइकन हामीले पश्चाताप गर्छौँ, हाम्रो भुललाई मानिलिन्छौँ, अनि हामीले हाम्रो जीवनलाई प्रभुमा सच्याउँछौँ। अनि के भयो? त्यो कुरादेखि हामी स्वतन्त्र भइहाल्यो। चाहे त्यो हाम्रो अतीत होस्, चाहे त्यो हाम्रो वर्तमान होस्। हामी प्रभुको अगाडि आयौँ, हाम्रो कुरालाई भन्यौँ, अनि हामीले के गर्यौँ? त्यो कुरालाई छोडिदियौँ। त्यहाँदेखि के भयो? हामी त्यो कुरादेखि स्वतन्त्र हुन्छ। तर हामीले त्यसलाई प्रभुलाई भन्दैनौँ, हामी लुकाइरहन्छौँ, अनि हामी सुध्रिन चाहँदैनौँ। त्यहाँदेखि चाहिँ त्यो कुराले हामीलाई पिरोल्छ, सताउँछ, अनि हामी त्यसको दोषी पनि हुन्छौँ। शैतानले पनि त्यो मान्छेलाई दोष लगाइरहन सक्छ। अनि प्रभुले जब पनि मानिसहरूलाई शिक्षा दिनुभयो, प्रभुले उनीहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ पश्चाताप लागेको फल फलाऊ। जहिले पनि परमेश्वरले हामीलाई पश्चाताप लागेको फल फलाएको चाहनुहुन्छ। सो प्रभुले भन्नु बियर द फ्रुट इन रिपेन्टेन्स, है, पश्चाताप लागेको फलहरू तिमीहरूले फलाऊ भनिकन प्रभुले हामीलाई सिकाउनु भएको छ। सो हाम्रो जीवनमा गल्ती भुल गर्छ मान्छेले अज्ञानतामा। अब 2 किसिमको गल्ती गर्छ मान्छेले। कसैले शिक्षै पाएको हुँदैन, उसले बुझेकै हुँदैन, अनि उसले के गर्छ? उसले गल्ती गरी पठाउँछ, किनभने उसले शिक्षा पाएको हुँदैन, ज्ञानको अभावले गर्दाखेरि। कसैले चाहिँ ज्ञान पाएर पनि जानी पाप गर्छ। त्यसमा के फरक छ दुईटामा? एउटालाई चाहिँ अज्ञानताको समय भनेको छ, अनि अज्ञानताको समयको चाहिँ परमेश्वरले कुराहरूलाई माफ गर्नुहुन्छ। प्रेरित किताब 17 अध्यायको 30 पद अनुसार
परमेश्वरले अज्ञानताको समयलाई परमेश्वरले माफ गर्नुहुन्छ। तर जानी जानी गर्ने पाप दुईवटा पाप छ। प्रेरितको किताब 17 अध्यायको 30 एउटा चाहिँ त्यसलाई चाहिँ द टाइम अफ इग्नोरेन्स भनेर भनेको छ। अज्ञानताको समयको चाहिँ परमेश्वरले माफ गर्नुहुन्छ। सो थाहै थिएन, उसलाई बताएकै थिएन, उसले जानेकै थिएन। सो अब थाहै नभएर नजानेर अब गरेको त अर्कै कुरा भइहाल्यो है। त्यो एउटा खण्ड हो। तर अर्को यस्तो ठाउँ पनि छ जहाँ चाहिँ मान्छेले जानी जानी पनि पाप गर्छ। त्यो चाहिँ भयानक कुरा हो। त्यो चाहिँ एकदमै डेन्जरस सिन हो। किनभने उसले जानी जानी उसले के गर्दैछ, इन्टेन्सनल सिन हो त्यो चाहिँ फेरि। अनि इन्टेन्सनल सिन चाहिँ बाइबलले भनेको छ कि त्यो चाहिँ उसको लागि पश्चाताप हुनु गाह्रो छ है। हिब्रूको किताब 10 अध्यायको 26 देखि लिएर 27 पदमा त्यो चाहिँ इन्टेन्सनल सिन हो, जानी जानी गर्ने पाप हो। अनि यो जानी जानी गर्ने पापले चाहिँ उसले प्रभुलाई फेरि पनि क्रुसमा चढाउने काम गरिरहेको हुन्छ, जो चाहिँ हुन असम्भव छ। अनि सो हामीले दुई किसिमको सिन छ। सो कतिपल्ट हामी के गर्छौँ भने अरूको मान्छेको फेलियर्सहरूलाई, मूर्खले चाहिँ के गर्छ भने अर्काको फेलियर्सहरूमाथि आफ्नो फेलियरलाई बिल्ड गर्छ, जबकि उसले शिक्षा पाएको छ। सुन्नुहोस् है, यो अगाडिको कुरा म एकपल्ट फेरि तपाईँलाई राम्रोसँगले भन्छु। हामी किन अर्काको फेलियरमाथि बिल्ड हुनु हुँदैन, किन हामी अर्काको असफलतामाथि हामी निर्माण हुनु हुँदैन भन्दाखेरि चाहिँ किनभने अगाडि जुन चाहिँ मान्छे असफल भएको थियो ऊ त अज्ञानताको कारणले गर्दाखेरि भएको थियो होला, या जेसुकै होस्, ज्ञान पाएर होस् या अज्ञानताको कारणले होस्, जुनै पनि कारणले भएको छ भने पनि त्यो चाहिँ हाम्रो निर्माण गर्ने ठाउँ होइन। त्यो ग्राउन्डमा चाहिँ हामीले कहिले पनि हाम्रो जीवनको मूर्खताहरूलाई हामीले निर्माण गर्नु हुँदैन। बुद्धिमान मानिसले चाहिँ कुरा बुझिहाल्छ। एउटा गल्ती देख्ने बित्तिकै उसले बुझ्छ कि मैले चाहिँ यो डोर्याउनु हुँदैन। तर मूर्खले चाहिँ के गर्छ भने त्यसलाई नै आधार बनाउँछ। त्यसलाई नै उसले के बनाउँछ भन्दाखेरि चाहिँ त्यही नै उसको जीवनको फाउन्डेसन हुन्छ। अनि त्यो फाउन्डेसनमाथि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ त्यो फाउन्डेसनमाथि उसले आफ्नो गल्तीलाई निर्माण गर्न थाल्छ। सो आफ्नो चाल सुधार्नेलाई बाइबलमा हामीले हेर्यो भने नि भजन सङ्ग्रहको किताबलाई तपाईँले जब पढ्नुहुन्छ, भजन सङ्ग्रहमा थुप्रो भजन कसले लेखेको छ भन्दाखेरि चाहिँ कोरह वंशीहरूले लेखेको छ। यो कोरह वंशीहरू चाहिँ को थियो वास्तवमा? किन चाहिँ त्यो कोरह वंशी भनेर नाम पाए उनीहरूले? त्यो चाहिँ उनीहरूले गरेको गलत कामको कारणले गर्दाखेरि कोरह एकदमै फेमस भएको थियो। कोरह चाहिँ केसको लागि फेमस भएको थियो भन्दाखेरि चाहिँ रिबेलियनको लागि फेमस भएको थियो। तर उसको पछाडि आउने सन्तानले चाहिँ त्यो रिबेलियनमाथि बिल्ड गरेन, तर उनीहरूले के माथि बिल्ड गर्यो? सबमिसनमाथि बिल्ड गर्यो। अनि उनीहरूले लेखेको आराधनालाई आज हामी गाउँछौँ। नत्र भने जुन बिउ चाहिँ उनीहरूको बाउले लेखेको थियो, जुन बिउ उनीहरूको पुर्खाले रोपेको थियो, त्यो चाहिँ एकदमै गलत थियो। इट वाज रङ, मतलब गलत थियो। उनीहरू यस्तो विद्रोही भए अनि त्यो विद्रोहले गर्दाखेरि के भएको छ? धरती फाटेर उनीहरूको सन्तानलाई निलेको छ, त्यो कोरहको सन्तानलाई निलेको छ। तर त्यो कुरामाथि आउने जेनेरेसनले कहिले पनि बिल्ड गरेन। तर उनीहरू के बन्ने? उनीहरू आराधक बन्ने, उनीहरू आराधना गर्ने मानिसहरू बन्ने। सो अन्ततः हामीले कोरह वंशीको भजन बाइबलमा हामीले पढ्दाखेरि कोरह वंशीको भजन भनेर लेखेको छ। किनभने उनीहरू के बन्ने? उनीहरू आराधक बन्ने। सो कसैको पास्ट फाउन्डेसन माथि उनीहरूले निर्माण गरेन, तर के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले अगाडि उनीहरूको जुन परमेश्वरले राखिदिनु भएको कुराहरू थियो त्यो कुराहरूमाथि उनीहरू असल कुराहरूमाथि उनीहरू निर्मित हुँदै गए। सो हाम्रो जीवनमा पनि धेरैपल्ट त्यस्तो कुराहरू आउँछ जहाँ चाहिँ हामी त्यस्ता कुराहरूलाई हामीले देख्छौँ है। सो त्यसलाई चाहिँ अज्ञानताको समय भन्छ। सो अज्ञानताको समयलाई चाहिँ
परमेश्वरले चाहिँ के गर्नुहुन्छ, माफ गर्नुहुन्छ। सुन्नुहोस् है, त्यसलाई चाहिँ माफ गर्नुहुन्छ भनेर प्रेरितको किताब 17 अध्यायको 30 पदमा एकपल्ट म पढ्छु ल। यो दुईवटा भर्सलाई आज अलिकति हामी हेर्छौँ। प्रेरितको किताब 17 अध्यायको 30 पदमा लेखेको छ। यसरी लेखेको छ कि यसकारण अज्ञानताका समयलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। सो परमेश्वरले अज्ञानताको समयलाई चाहिँ के गर्नुहुन्छ, जहिले पनि माफ गर्नुहुन्छ। यो कुरा चाहिँ 14 को यही प्रेरित 14 को 16 पदमा पनि लेखेको छ। प्रेरित 14 को 16 पदमा पनि अनि पहिलो पत्रुसमा पनि लेखेको छ। यो भर्सेसहरूलाई पनि हामी पढौँ। प्रेरित 14 को 16 पदमा यसरी लेखेको छ, जसले अघि बितेका पुस्तामा सब जातिहरूलाई आफ्नो आफ्नो मार्गमा चल्न दिनुभयो। यसो भए तापनि उहाँले आफूलाई बिना गवाही छोड्नु भएन। यसरी कि उहाँले तपाईहरूलाई स्वर्गबाट पानीको झरी र फल फल्ने ऋतु दिएर भलाइ गरी तपाईहरूका हृदयमा खुराक र आनन्दले भरिदिनु भयो। सो के भयो, टाइम अफ इग्नोरेन्स। अगाडिको पुस्ताहरू चाहिँ कसरी हिँड्ने थियो, आफ्नै मनको इच्छामा। त्यसै लेखेको छैन, जसले अघिका बितेको पुस्तामा सब जातिहरूलाई आफ्नै मार्गमा चल्न दिनुभयो, छोडिदिनु भयो चल्नलाई। तर परमेश्वरले क्षमा पनि गर्नुभयो है। अब हामी आज प्रभु यीशु ख्रीष्टको कारणले गर्दाखेरि हामीले क्षमा पाएका छौँ। पहिलो पत्रुस 1 को 14 पनि यो कुरा लेखेको छ। फर्स्ट पिटर 1 verse 14। पहिलो पत्रुस 1 को 14 पनि हामी पढौँ। सबैले खोल्नुहोस् ल, सो द्याट हामीले यो वचनलाई सिक्न सकौँ। पहिलो पत्रुस 1 को 14 यहाँ भन्दैछ, आज्ञा पालन गर्ने बालकहरू झै तिमीहरूको अनजान अवस्थाको समयमा तिमीहरूका अघिका अभिलाषा अनुसार नभएर। सो के भन्दैछ, एउटा द टाइम अफ इग्नोरेन्स, अनजान अवस्थाको एउटा समय छ। सो त्यो समयलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, जहिले पनि मान्छेको जीवनमा क्षमा गर्नुहुन्छ। अनि जब पनि हामी त्यसबाट कमाएको श्रापलाई प्रभुको रगतले धुइ माग्छौँ, आइकन पश्चाताप गर्छौँ। ओभरलुक गर्नु भनेको चाहिँ प्रभुले माफ गरिसक्नु भएको छ, तर हामीले सम्झेर चाहिँ हामीले के गर्छौँ, हिसाब किताब चाहिँ मिलाउँछौँ। मत्तीको किताब 5 अध्यायको 25 पद अनुसार हामी त्यो हिसाब किताब चाहिँ मिलाउँछौँ। सो त्यो कुरालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, माफ गर्नुहुन्छ। तर अर्को यस्तो समय पनि छ एउटा, जुन चाहिँ समय चाहिँ हामीले ज्योति पाएर पनि फेरि। अब त्यो कुरा चाहिँ हिब्रूको किताब 6 अध्यायको 4, 5, 6 पदमा लेखेको छ। यो पनि हेर्नुहोस्, सबैले खोल्नुहोस्। हिब्रूको किताब 6 अध्यायको 4, 5 अनि 6 पद यसो भनेर लेखेको छ, किनकि तिनीहरूका विषयमा अर्थात् जसले एकचोटि ज्योति पाएर, अब त्यो ज्योति चाहिँ को हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ है। ज्योति पाएर स्वर्गीय वरदान चाखे। स्वर्गीय वरदान चाहिँ के हो, उद्धार हो। अनि त्यहाँदेखि के भन्दैछ, जसले ज्योति पाएर स्वर्गीय वरदान चाखे र पवित्र आत्माको सहभागी भए। सो अब यो कुरा हाम्रो जीवनमा छ नि त, हामीले ज्योति पनि पायौँ, हामीले स्वर्गीय वरदान उद्धारलाई पनि चाहेका छौँ, पवित्र आत्माको सहभागी पनि भयो, जसको प्रमाण हामी अन्य भाषामा बोल्छौँ है। हामी भित्र एउटा निश्चयता छ। र यहाँ भन्दैछ, र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद पाए। अब यहाँ 5वटा कुरा भन्दैछ है, 5वटा कुरा भन्दैछ। नम्बर 1 के भन्दैछ, यहाँ भन्दैछ ज्योति पाएको, नम्बर 1। नम्बर 2 स्वर्गीय वरदान चाहेको। नम्बर 3 पवित्र आत्माको सहभागी भयो। नम्बर 4 परमेश्वरको उत्तम वचनको स्वाद पायो। र नम्बर 5 आउने युगको शक्तिको स्वाद पायो।
यो 5 वटा कुरा भएर पनि, यो 5 वटा कुरा पाएर पनि त्यसपछि तिनीहरू पतित भए भने त तिनीहरूलाई फेरि पश्चातापको निम्ति नयाँ तुल्याउनलाई असम्भव छ। बाइबलले इम्पोसिबल भन्ने वर्डलाई युज गर्दैछ। असम्भव छ किनभने तिनीहरूले त परमेश्वरको पुत्रलाई तिनीहरूको निम्ति फेरि क्रुसमा टाङ्छन् र उहाँलाई खुल्लम खुल्ला शर्ममा पार्छन्। सो दुई किसिमको मान्छे छ। एउटा अज्ञानताको समयमा गल्ती गर्ने, भुल गर्ने मानिसहरू छ। त्यो अज्ञानताको समयलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। त्यो चाहिँ क्षमा चाहिँ सुन्नुहोस् है, अज्ञानताको तिमीले चाहिँ ज्योति पनि पाएको छैनौ है। तिमीले पायौ यो 5 वटामा एउटा दुईटा पाएको थियो, तर तिमीले सबै कुरा पाएका थिएनौ, सबै पाएका थिएनौ। सो के भयो? त्यो हुनेलाई चाहिँ परमेश्वरको अगाडि पनि परमेश्वर यति साह्रो निष्पक्ष न्यायाधीश हुनुहुन्छ। उहाँले कसैलाई पनि जबरजस्ती न्याय गर्नुहुन्न। उहाँको न्यायमा चाहिँ नि उहाँले एउटा केसको गन्ती पनि गर्नुहुन्छ। एउटा केसको गन्ती छ नि है। अब्राहमलाई प्रभुले भन्नुभयो नि, म अब सदोम र गमोरालाई नाश गर्छु भन्दाखेरि प्रभुले के भन्नुभयो? अब्राहमले के भन्यो? प्रभु 50 जना छ भने पनि गर्नुहुने? गर्दिन भन्नुभयो। घटाउँदै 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 गयो अनि घटाउँदै त्यहाँ एकैजना भए पनि प्रभुले नाश गर्नुहुन्न थियो। किनभने बाइबलले लेखेको छ धर्मीको कारणले गर्दाखेरि सहरको के हुन्छ? उद्धार हुन्छ भनेर लेखेको छ। तर परमेश्वरको यति साह्रो माइन्युट कुरामा पनि परमेश्वरले आफ्नो दया देखाउनुहुन्छ। तर यहाँ चाहिँ के भन्दैछ भने यो 5 वटा थिङ्स। आज एउटा प्रश्न हामी सोधौँ आफैलाई, एउटा प्रश्न सोधौँ। किनभने हामीलाई कस्तो लाग्छ भने नि, ओके यो मान्छेले यस्तो पाप गरेर त उसको जीवन फेरि फर्केर आयो भने म पनि पाप गरिहाल्छु नि, मेरो जीवन पनि एक दिन के हुन्छ? फर्केर आउँछ। होइन, नो। तिम्रो जीवनमा यो 5 वटा कुरालाई तिमीले अलरेडी टेस्ट गरिसकेको छ भने चाहिँ बाइबलले कुन चाहिँ वर्डलाई युज गरेको रहेछ? इम्पोसिबल भन्ने वर्डलाई युज गरेको रहेछ। असम्भव भन्ने शब्दलाई प्रयोग गरेको छ। असम्भव भनेको चाहिँ अब इम्पोसिबल, बाइबल परमेश्वरको वचनले इम्पोसिबल भनेपछि चाहिँ अब त्यहाँ पोसिबिलिटी नै छैन। त्यो सबै पाइकन फेरि एकपल्ट पढ्छु। किनकि तिनीहरूको विषयमा, अर्थात् जसले, अब यो चाहिँ कसको विषयमा भन्दाखेरि चाहिँ तिनीहरूको विषयमा अथवा हामीहरूको विषयमा आज हामीले यो कुरालाई थाहा पाउँदैछौँ। यो थाहा पाउनुभन्दा अगाडि हामी लडेको होला, हामी गिरेको होला, हाम्रो घिनलाग्दो अतीतहरू छ होला। र कतिपल्ट चाहिँ मान्छेकोमा कस्तो खालको आदत हुन्छ भन्दाखेरि चाहिँ उसले त यो गरेको छ, मैले गर्दा चाहिँ के हुन्छ? तर तिमीले त्यो उसले गर्दै गरेको परिवेशलाई तिमीले बुझ्दैनौ। यु कान्ट अन्डरस्ट्यान्ड। तिमीले बुझेकै छैनौ त्यसलाई। उसले गर्ने सर्कमस्टान्सेस र तिमीले आज पाप गर्ने सर्कमस्टान्सेस चाहिँ दुईटा डिफरेन्ट छ, दुईटा भिन्दै छ। किनभने उसले चाहिँ कुन चाहिँ समयमा गरेको थियो? अज्ञानताको। उसलाई शिक्षा दिने कोही थिएन, उसलाई वचनको ज्योति देखाइदिने कोही पनि थिएन, आउनेवाला युगको स्वाद चखाइदिने कोही पनि थिएन। सो उसले त जसो तसो गरे। अब हामी कतिपल्ट हाम्रो अगाडिका मानिसहरूले त्यो गल्ती गरेको देख्छौँ अनि उनीहरूको गल्तीको बेसी हामी चर्चा गर्छौँ। तर हामीले यो पनि बुझ्नुपर्छ, उनीहरूलाई सम्झाइदिने कोही पनि थिएन। आजको जस्तो रेभोल्युसनको टाइम्सहरू थिएन, आज जस्तो प्रकाशको टाइम्सहरू थिएन। त्यसले गर्दाखेरि त्यो त परमेश्वरले माफ पो गरिदिनु भइसकेको छ त, परमेश्वरको हिसाब अनुसार हो नि त। सो को हो हामी चाहिँ न्याय गर्ने? अथवा न्याय गर्ने हामी कोही होइन भने पनि को हो हामी चाहिँ त्यो उसको गल्तीमाथि निर्माण गर्ने? कतिजना के हुन्छ, हो मेरो बाजेले गरेको छ मैले गर्दा के हुन्छ, मेरो बाउले गरेको छ मैले गर्दा के हुन्छ? होइन है, यो कुरालाई याद राखे। बाइबल इज भेरी क्लियर अबाउट इट। एकदमै क्लियर छ, क्लियर। यहाँ भन्दैछ अब कसको विषयमा भन्दाखेरि चाहिँ किनकि तिनीहरूको विषयमा। अब त्यो तिनीहरूमा चाहिँ हामी पर्छ कि पर्दैनौँ? आज चेक गर्नु पर्यो।
त्यो तिनीहरूमा चाहिँ पाँचवटा चरित्र अघि हामीले पढ्यौं नि हैन, त्यो तिनीहरूमा चाहिँ 5वटा कुराहरू छ। तिनीहरूको विषयमा नम्बर 1 जसले चाहिँ ज्योति पाएका छन्, दे फाउन्ड द लाइट। त्यो लाइट चाहिँ के हो? इट इज द लाइट अफ रेभेलेसन, इट इज द लाइट अफ क्राइस्ट। रेभेलेसन को हुनुहुन्छ? हु इज रेभेलेसन? येशू ख्रीष्ट नै हुनुहुन्छ नि त प्रकाश। येशू ख्रीष्ट नै अनोइन्टिङ हुनुहुन्छ, येशू ख्रीष्ट नै लाइट हुनुहुन्छ। सो यहाँ के भन्दैछ? जसले एकचोटि ज्योति पाएर नम्बर 2 स्वर्गीय वरदान चाखे। स्वर्गीय वरदान हो उद्धार चाहिँ, किनभने त्यो पृथ्वीमा कसैले पनि दिन सक्दैन। त्यो स्वर्गीय वरदान चाखिसकेका छौँ र पवित्र आत्माको सहभागी पनि भयो। थर्ड कुरा, यो कुरालाई मैले किन रिपिट गर्दैछु भने नि, हामी यो क्याटेगोरीमा छौँ कि छैनौँ हेर्नुपर्छ। सो मान्छेकोमा चाहिँ बहाना छैन, ओ प्रभु मलाई त भन्दैन। आज हामी यो घरको मान्छेले झन् भन्नु पनि पाउँदैनौँ। आज जतिजना डिभोसन सुन्दैछ तपाईँले भन्नु पाउनुहुन्न, हो मलाई भनेन। एउटै कुरा 20 खेप भन्छ कोही कोही बेला। हामी एउटै वचनलाई 20 खेप दोहोऱ्याउँछ, किनभने त्यो कोही कोही बेला बुझेको हुँदैन, कसैले सुनेको हुँदैन, कसैको डाउनलोड भएको हुँदैन। तर यहाँ मिस भने पनि त्यहाँ मिस नहोस् भनेर त्यो भनिरहेको छ। सो कसै बहानै छैन हाम्रोमा। सो स्वर्ग यो चाहिँ तपाईँलाई बाँध्नुको लागि भनेको होइन, यो चाहिँ बुझ्ने कुरा हो। स्वर्गीय वरदान पनि चाखेछ, त्यहाँदेखि परमेश्वरको उत्तम वचन र वचनको स्वाद चाखेर आउनेवाला युगको पनि स्वाद चाख्यो। अनि त्यसको बादमा भनेछ त्यसपछि त्यो चाखेर पनि तिमी के हुन्छौ? पतित हुन्छ भने चाहिँ यु आर इम्पोसिबल। तिम्रो रिडेम्सन चाहिँ इम्पोसिबल हो। न्यायको फैसला चाहिँ भइसकेको छ भन्नुभयो नि प्रभुले। न्यायको फैसला चाहिँ के हो? 3:19 यूहन्ना 3:19। न्यायको फैसला चाहिँ यो हो, ज्योति संसारमा आएको छ तर मानिसहरूले ज्योतिलाई ग्रहण गरेन। ज्योति संसारमा आइसकेको छ, आज ज्योति हाम्रो बीचमा हुनुहुन्छ। अनि त्यो ग्रेट डे अफ जजमेन्टमा चाहिँ नि उठ्छ यो सबै कुराहरू। अब पाप पुरा बढेर मृत्यु नआएको मात्रै हो नि, किनभने बाइबलमा भनेको छ पापको ज्याला चाहिँ मृत्यु हो। तर पाप चाहिँ पुरा बढ्नुपर्छ। पहिला एउटा मान्छे आफ्नै अभिलाषाले, आफ्नै तृष्णाले खिचिएर अभिलाषा भएर पापलाई गर्भधारण गर्छ, अनि पाप पुरा बढेपछि चाहिँ मृत्यु ल्याउँछ। सो पाप पुरा बढ्नु नपाएको मात्रै हो मृत्यु नआएको चाहिँ। जजमेन्ट नआएको चाहिँ नि त्यो मान्छेकोमा किन आएन भन्दाखेरि चाहिँ पाप पुरा बढिसकेको छैन र मात्रै हो। त्यति मात्रै होइन भने चाहिँ के हुन्छ भने नि उसको जीवनमा जजमेन्ट आउँछ। जजमेन्ट आउँछ अनि त्यो जजमेन्ट आएको दिन चाहिँ कसैले पनि रोक्न सक्दैन। नोबडी क्यान स्टप। कसैले पनि रोक्न सक्दैन, कसैले पनि सक्दैन। जस्तै ज्ञानी, बुद्धिमानी, शक्तिशाली कसैले पनि सक्दैन। कसैको प्रार्थनाले पनि त्यो दिन चाहिँ नि थाम्दैन। त्यो दिन चाहिँ थाम्दैन। जजमेन्ट जब आउँछ नि कसैको प्रार्थनाले पनि रोक्न सक्दैन त्यति बेला चाहिँ, किनभने त्यो पापको मात्रा के भइसक्यो? पुरा बढिसकेको छ। पाप पुरा बढेपछि बाइबलमा लेखेको छ, वचनमा लेखेको छ भने चाहिँ तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्न। बाइबलमा भनेको चाहिँ चेन्ज गर्नु पनि हुँदैन भनेको छ। त्यसो थप्नु पनि हुँदैन, घटाउनु पनि हुँदैन। कोही कोही बेला हाम्रो टिचिङले के गर्छ, हामी हल्का फुल्का बनाइदिन्छौँ, थप्छौँ या घटाइदिन्छौँ। त्यो नगर्नु भनेको छ। त्यो घटाउने र थप्नेलाई त के हुन्छ? त्यही हिसाबको उसले के पाउँछ? उसले पनि फेरि इन्साफ पाउँछ। उसले पनि त्यही हिसाबको उसले इन्साफ त होइन, दण्ड पाउँछ। त्यही हिसाबको उसले दण्ड, विपत्ति पाउँछ है, आपत्ति आउँछ उसको जीवनमा पनि। किनभने उसले वचन जान्ने मान्छेले के गर्यो? त्यसलाई म्यानिपुलेट गर्यो। सो लाइट यहाँ पनि ज्योतिको कुरा गर्दैछ। अब यो ज्योति पाएपछि 3 किसिमको ज्योति बाइबलमा कुरा गरेको छ। एउटा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ ज्योति, अर्को चाहिँ हिजो हामीले हेर्यौं यशायाको किताब 1:51 इनफ्याक्ट प्रभुले हामीलाई पनि ज्योति नै भन्नुभएको छ। ज्योति नै भन्नुभएको छ। तर यो ज्योति चाहिँ कुन चाहिँ प्रकारले प्रभावित भएको छ?
आफै सेल्फबाट प्रभावित भएको ज्योति हो त्यो। अर्को यशायाको किताब 51 को 50 को 11 पदमा हामीले हेर्यौं। त्यहाँदेखि थर्ड लाइट चाहिँ को हो हेर्छ? शैतान हो त्यो चाहिँ। किनभने बाइबलमा लेखेको छ 2 कोरिन्थी 11:4 मा शैतानले पनि आफैलाई एन्जल अफ लाइट भनेर के गर्छ? त्यसले डिस्गाइज गर्छ। सो त्यो चाहिँ के हो? अन्त त प्रभुले भन्नुभयो आई एम द ट्रू लाइट। किन शैतान चाहिँ फल्स लाइट हो नि त। सो यीशु ख्रीष्टले भन्नुभयो आई एम द ट्रू लाइट, म चाहिँ साँचो ज्योति हुँ। किनभने शैतानले पनि आफैलाई ज्योतिर्मय स्वर्गदूतको रूपमा परिणत गर्छ। सो 3टा लाइट छ यहाँ, 3 किसिमको लाइट छ। यदि हामी साँचो ज्योतिको इफ यु डु नट कम टु द ट्रू लाइट, अर्को 2टा लाइट चाहिँ के हो? त्यो लाइटले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ। ट्रू लाइटमा आउन जरुरी छ हामीलाई है। प्रभुले भन्नुभयो, प्रभु यीशु ख्रीष्टले यूहन्नाको किताब 8:12 मा के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो आई एम द लाइट अफ द वर्ल्ड। सो यूहन्नाको किताब 8:12 मा उहाँले के भन्नुभयो? म जगतको ज्योति हुँ है। अनि इफ एनीवन वक्स whoever follows me will not walk in darkness but will have light of life भनेको छ। जसले चाहिँ मलाई पछ्याउँछ त्यो चाहिँ अन्धकारमा हिँड्दैन, तर उसकोमा चाहिँ जीवनको ज्योति आउँछ। सो यो ज्योति जुन चाहिँ छ यीशु ख्रीष्ट, उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ जीवनको ज्योति हुनुहुन्छ। यूहन्नाको किताब 1:4 अनि 5 पदले भन्छ उहाँमा जीवन थियो, त्यो जीवन चाहिँ मानिसको के हो? ज्योति हो। अनि त्यो ज्योति चाहिँ अन्धकारमाथि चम्कन्छ र अन्धकार उहाँमाथि विजयी हुँदैन भनेर यूहन्नाको किताब 1:4 र 5 पदले बताएको छ हामीलाई। सो त्यो ज्योति चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि हामी जब यीशु ख्रीष्टको ज्योतिमा हिँड्छौं तब यो घोर अन्धकार भएको संसारमा पनि हामी चाहिँ सही बाटोमा हिँड्दै गरेका हुन्छौं। सही बाटोमा, किनभने प्रभुले भन्नुभयो मलाई पछ्याउनेहरूले चाहिँ उनीहरू चाहिँ अन्धकारमा हिँडडुल गर्दैन, दे विल नट वक इन डार्कनेस। प्रभुलाई पछ्याउनेहरू चाहिँ डार्कनेस भनेको के हो? अन्धकार भनेको अज्ञानता भनेको नि हैन, अज्ञानता हो। अन्धकार भनेको मूर्खता हो अन्धकार भनेको। जब एउटा मान्छेले केही कुरा जानेको छैन नि, उसलाई के भन्छ? उसलाई एउटा के भन्नु, अन्धकारसँग तुलना गरिन्छ नि। किनभने उसले जानेकै छैन। बाइबलले भनेको छ एकपल्ट चाहिँ तिमीहरू अन्धकार थियौ भनेको छ। तिमीहरू अन्धकारमा थियौ भनेको छैन बाइबलमा भनेको छ तिमीहरू चाहिँ एकपल्ट के थियौ? अन्धकार थियौ भनेको छ। इफिसीको किताबमा लेखेको छ तिमीहरू एकपल्ट चाहिँ अन्धकार थियौ, यु वर डार्कनेस भनेको छ। तिमी नै अन्धकार थियौ भनेको छ। हामी अन्धकारमा मात्रै बसिरहेको थिएन, हामी नै अन्धकार बनिसकेका थियौं। तर प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, उहाँले भन्नुभयो जसले मलाई पछ्याउँछ त्यो चाहिँ अँध्यारोमा हिँड्दैन, तर उसले चाहिँ के पाउँछ? जीवनको ज्योति पाउँछ। जीवनको ज्योति पाउँछ भनिकन प्रभुले भन्नुभएको छ। अनि यूहन्नाको किताब 11:10 पदमा उहाँले भन्नुभयो यदि कोही ज्योतिमा हिँड्छ, इफ एनीवन वक्स इन कोही अन्धकारमा हिँड्छ भने ऊ लड्छ, किनभने उसमा ज्योति रहँदैन भनेको छ। सो एउटा मान्छे अँध्यारोमै हिँड्छ भने चाहिँ के हुन्छ? ऊ लड्छै लड्छ। सो के भयो? अब उसले ज्योति पाएर पनि ऊ केसमा हिँड्दैछ? अन्धकारमा हिँड्दैछ। त्यो मान्छे चाहिँ लड्छ। किन भन्दाखेरि किनभने उसमा ज्योति हुँदैन। यूहन्नाको किताब 11:10 पदमा प्रभु यीशु ख्रीष्टले यो कुरा भन्नुभएको छ। यो चाहिँ के हो? प्रभु यीशु ख्रीष्टको ज्योति हो। दिस इज द लाइट अफ जीसस।
यीशु ख्रीष्टको ज्योति हो। यूहन्नाको किताब 12 अध्यायको 36 पदमा यीशु ख्रीष्टले भन्नुभयो, जबसम्म ज्योति तिमीहरूमा छ, ज्योतिमा विश्वास गर कि तिमी चाहिँ ज्योतिको पुत्र बनिन्छौ। यु बिकम द सन्स अफ लाइट भनेको छ। ज्योतिका छोराहरू, सन्तान भनेर लेखेको छ, सन्स अफ लाइट भनेको छ त्यसलाई। सो के भन्दैछ? प्रभुले भन्दै हुनुहुन्छ, तिमीमा ज्योति हुँदै तिमीले ज्योतिलाई विश्वास गर है। तिमीमा ज्योति हुँदा नै सो ज्योति हामीमा हुँदाखेरि नै हामीले ज्योतिलाई विश्वास गर्नुपर्छ। होइन भने चाहिँ ज्योतिलाई मान्छेले कहाँ विश्वास गर्छ भने नरकुण्डमा विश्वास गर्छ, पातालमा विश्वास गर्छ। त्यो धनी मान्छेले कहाँ विश्वास गरे? ज्योतिलाई पातालमा गरे नि, होइन? पातालमा विश्वास गरे नि उसले। ज्योति थियो नि अघिदेखि उसँग, तर ऊ त केसमा बिजी थियो? आफ्नै मौज मजामा बिजी थियो, ऊ आफ्नै कुराहरूमा व्यस्त थियो। तर त्यो अचानक पातालमा पुग्दाखेरि त उसले ज्योतिलाई विश्वास गर्यो। त्यति बेला उसलाई आफ्नो परिवारको पनि याद आयो। अघिसम्म उसलाई कसैसँग मतलब थिएन, न त परिवारसँग मतलब थियो, न त उसलाई केसँग मतलब थियो। आफै नै एकदमै सुख अभिलाषासँग जिउनुसँग उसलाई मतलब थियो। तर त्यति बेला चाहिँ अचानक उसलाई सबै कुराहरू याद आयो। सडनली सुसमाचार पनि याद आयो, उसको दाजुभाइहरू पनि बाँच्नुपर्छ भन्ने कुराहरू आयो। किन चाहिँ अगाडि याद थिएन त? किन अगाडि याद आएन? किनभने केमा हिँड्दै थियो? डार्कनेसमै बसिरहेको थियो, डार्कनेसमै। सो हामीलाई चाहिँ संसारको सुख अभिलाषा चाहिँ भयङ्कर ज्योति जस्तो लाग्छ। एकदम हामीले दामी दामी घरमा लाइट्सहरू ल्याम्प्सहरू लगाएर भयङ्कर बनाउन सक्छौँ हाम्रो घरहरू, तर त्यो चाहिँ केही न केही हो, द्याट इज युजलेस। त्यो चाहिँ अर्थविहीन हुन्छ, त्यसको चाहिँ केही पनि अर्थै छैन। जबसम्म एउटा व्यक्तिको जीवनमा ख्रीष्टको ज्योति छैन, त्यो सबै कुराहरू चाहिँ व्यर्थ हो। संसारको जति पनि देखिने कुराहरू छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी, त्यो सबै चाहिँ व्यर्थ हो। सो यो मान्छेले कहिले पनि रियलाइज गरेन। जबकि एउटा गरिब त्यो माग्ने लाजरस चाहिँ के भयो? उसको घरको ढोकामै बस्थ्यो, उसकै घरको ढोकामा बस्थ्यो, माग्दै खान्थ्यो। उसले उसको जुठोहरू खान्थ्यो होला, उसको टेबलबाट झरेको खान्थ्यो। सो उसलाई चाहिँ कस्तो लागिरहेको थियो? यो माग्ने, यसलाई मैले पालिरहेको छु, त्यसलाई भोजन दिँदै गर्दाखेरि ठुलो धर्म कर्म गरेको सम्झिरहेको थियो होला। त्यसमा हिँड्दै थियो, आफ्नै ज्योतिमा हिँड्दै थियो। ही वाज वकिङ इन हिज ओन लाइट। तर प्रभुले भन्नुभयो नि, तिमीहरू आफ्नै अगुल्टो सल्काएर आफ्नै ज्योति बालेर हिँड्छौ, तर तिमीहरूले मबाट के पाउँछौ? कष्ट पाउँछौ भन्नुभयो। अनि त्यो धनी मानिसले के पायो? कष्ट पायो। सो के भयो? ऊ आफ्नै लाइटमा बसिरहेको थियो, ऊ स्वार्थी भएर बसिरहेको थियो। उसलाई केही जस्तो पनि लागिरहेको थिएन, किनभने उसले 5वटा स्वाद पाएर पनि 5 किसिमको उसले 5-fold मेनिफेस्टेसन पाएर पनि उसले प्रभु यीशु ख्रीष्टको कुरालाई उसले के गर्यो? उसले पतित भयो, तुच्छ ठान्यो। पतित हुनु भनेको चाहिँ के हो? छोडिदिनु, भत्किदिनु, बिग्रिनु, निस्किनु, पतित भयो। अब उसको लागि चाहिँ के भयो? असम्भव भयो। अहिले असम्भव भन्ने शब्द प्रयोग गरेको छैन अब्राहमले, होइन? इम्पोसिबल भन्ने वर्डलाई युज गरेको छ। इट इज नट पोसिबल। त्यहाँदेखि यहाँ पारी आउनु के छैन? सम्भव छैन। सो त्यो एक्ज्याक्टली त्यही हिब्रूको किताब 6 अध्यायको 11 शब्द नै त्यही शब्दलाई नै प्रयोग गरेको छ। सो यो सबै कुराहरू देख्दा देख्दा पनि हामी कोही बेला मूर्ख बनिन्छौँ अनि हामीले गलत कुराहरूमाथि हामीले निर्माण गर्दै गरेको हुन्छौँ। सो प्रभुले भन्नुभयो, तिमीसँग ज्योति हुँदाखेरि तिमीले ज्योतिलाई विश्वास गर कि तिमी चाहिँ ज्योतिका सन्तानहरू बनिन सकौ, सो द्याट यु मे बिकम द सन्स अफ लाइट। ज्योतिका सन्तानहरू बनिन सक भनेकन तिमीसँग ज्योति हुँदा नै तिमीले ज्योतिलाई विश्वास गर। ज्योति हुँदाखेरि हामीले ज्योतिलाई विश्वास गरेनौँ भने चाहिँ हामी सन्स अफ लाइट होइन, तर हामी सन्स अफ डार्कनेस बनिन्छौँ, अन्धकारका पुत्रहरू बनिन्छौँ। अन्धकार
अनि त्यो अज्ञानताको अन्धकार, मूर्खताको अन्धकार, अनि के भयो हामी अन्धकारमै बस्ने चुनाव गर्छौं। प्रभु यीशु ख्रीष्टले भन्नुभयो यूहन्नाको किताब 12 अध्यायको 46 पदमा, I have come into the world as light. म यस संसारमा ज्योति बनेर आए, so that whoever believes in me may not remain in darkness. कि जसले मलाई विश्वास गर्छ त्यो चाहिँ अन्धकारमा रहने छैन। अनि सो त्यो चाहिँ अन्धकारमा रहने छैन। सो प्रभु यीशु ख्रीष्टको ज्योति चाहिँ त्यो हो, त्यही ज्योति हो। त्यो ज्योति हामीमा आएपछि चाहिँ हामी अन्धकारमा रहँदैनौँ। सो के भयो, हामी मूर्ख हुन्छौँ नि, ढिट हुन्छौँ नि, अट्टेरी हुन्छौँ नि, अविश्वासी हुन्छौँ नि, छली हुन्छौँ नि, त्यो सबै चाहिँ के हो, अन्धकारको कामहरू हो। द्याट इज द वर्क अफ डार्कनेस। जब हामी अन्धकारको काम गर्छौँ हामी अन्धकारकै पुत्रहरू बनिन्छौँ। वी बिकम द सन्स अफ डार्कनेस। जब कैनको विषयमा बाइबलले के भन्छ, त्यो चाहिँ के तर्फको थियो, दुष्ट तर्फको थियो। त्यो चाहिँ आदम तर्फको थिएन भनेको जस्तै बुझ्छ नि। त्यो भन्दाखेरि चाहिँ भन्नुको मतलब चाहिँ पक्का पनि हावाको चाहिँ अरूसँग कोहीसँग सम्बन्ध थियो होला, होइन। आदम र हावाको लिगल सन थियो, नाजायज पुत्र थिएन, जायज पुत्र थियो। तर किन चाहिँ दुष्ट तर्फको भन्यो भन्दाखेरि चाहिँ किनभने त्यसको काम चाहिँ केसको थियो, अन्धकारको थियो। सो इट डजन्ट म्याटर, यो कुराले वास्तै राख्दैन तिमी एउटा ईसाई परिवारमा जन्मेको हो या होइन। तिमी ईसाई परिवारमा जन्मेको हुने बित्तिकै तिमी सन अफ लाइट बनिँदैन। त्यो चाहिँ कसको आफ्नो आफ्नो पर्सनल चोइस हो, आफ्नो आफ्नो चुनाव हो त्यो चाहिँ। सो त्यो चुनाव चाहिँ तिमीले गर्नुपर्छ। यदि तिमीले त्यो चुनाव गरेनौ भने के हुन्छ, तिमीलाई तिम्रो गलत चुनावले गर्दाखेरि तिमी आफै फस्छौ एक दिन, किनभने तिमीले गलत चुनाव गरिरहेको छौ नि त। अनि बाइबलले चाहिँ के भनेको छ, अब बाइबलले भनेको छ तिमीहरू अन्धकारको काम छोडेर अब के गर, ज्योतिको हतियारलाई धारण गर है। ए निदाउनेहरू ब्युजी र ख्रीष्टको ज्योति तँमाथि चम्कने छ। तेरो दुर्बल घुँडाहरूलाई बलियो बनाऊ। किन त्यसो भनेको भन्दाखेरि चाहिँ नि त्यो चाहिँ बिउजनु पर्छ। कतिजना चाहिँ निदाइरहेको छ अन्धकारमा। अब अँध्यारो भएपछि चाहिँ के हुन्छ, निन्द्रा लाग्छ नि त, रात परेपछि त हामी सुत्छौँ नि त। सो यो चाहिँ परमेश्वरबाट आएको विश्राम होइन, तर यो चाहिँ अज्ञानताको निन्द्रा हो, अज्ञानताको निन्द्रा। अनि त्यो अज्ञानताको निन्द्राले चाहिँ के हुन्छ, जहिले पनि श्रापलाई कमाउँछ। अज्ञानताको निन्द्राले चाहिँ जहिले पनि घोर त्रास र फिक्रीले जब अब्राहमलाई थिच्यो, बाइबलले के भनेको छ, अब्राहम मस्त निन्द्रामा पर्यो भनेको छ। त्यो मस्त निन्द्रा चाहिँ केसको थियो, अज्ञानताको थियो। अनि त्यसले चाहिँ के कमायो, श्राप कमायो। कति जेनेरेसनको लागि, 10 वटा पुस्ताको लागि, 10 जेनेरेसनको लागि के भयो, त्यसले पर्सेसलाई कमायो। अब एउटा अज्ञानता भन्ने कुरा चाहिँ कति साह्रो, अन्त त बाइबलमा भनेको छ एकछिनको सुताई, एकछिनको आरामको निम्ति छातीमा हात रखाइले चाहिँ के हुन्छ, अब दरिद्रता चाहिँ डाकु जस्तै, चोर जस्तै, अभाव चाहिँ हत्यारा जस्तै, गरिबीपन चाहिँ लुटेरा जस्तै त्यो मान्छेको जीवनमा आउँछ। किन भन्दाखेरि चाहिँ किनभने अज्ञानतामा बसिरहेको छ, उसले चुनाव गरेको हो। तर अब बाइबलले भन्दैछ ए निदाउनेहरू ब्युजी, किनभने ख्रीष्टको ज्योति आएको छ। प्रभु यीशु ख्रीष्ट संसारमा आउनु भएको कारण नै हामी चाहिँ त्यो अज्ञानताको निन्द्राबाट उठोस् भनेकन। अब त्यो अन्धकारको समयमा त चोरले पनि चोर्छ होइन, भूतले पनि त्यति बेला तर्साउँछ। अन्धकारको समयमा के हुन्छ, सुत्ने पनि त्यति बेला सुत्छ, पाप अधर्म पनि त्यति बेला हुन सक्छ, एनिथिङ। किनभने अन्धकार छ नि त, अन्धकार। अनि कतिपल्ट चाहिँ मान्छेकोमा चाहिँ कस्तो स्वभाव हुन्छ भने चाहिँ, मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अर्काको असफलतामाथि चाहिँ उसले निर्माण गर्न चाहन्छ। फलानुले त गरेको रहेछ,
यो त लडेको रहेछ, त्यो त चुकेको रहेछ, म लड्दाखेरि के हुन्छ, म चुक्दाखेरि के हुन्छ। तर तिमी चुक्दाखेरि के हुन्छ भने चाहिँ तिमीले चाहिँ त्यो 5वटा कुरा थाहा पाएर तिमी चुक्दाखेरि चाहिँ यु हेभ मेड अ लिगल चोइस। तिमीले कानुनी चुनाव लिएको परमेश्वरको विरुद्धमा विरोधी हुनको लागि। अनि बाइबलले भन्छ त्यो मान्छेको लागि चाहिँ अघि हामीले पढ्यौं हिब्रूको किताब 6 अध्यायको 6 अनि 7 पदमा है, विशेष गरिकन 6 पदमा त्यो पछि पनि उनीहरू पतित हुन्छ भने त तिनीहरूलाई पश्चातापको निम्ति नयाँ तुल्याउन असम्भव छ, किनभने तिनीहरूले त परमेश्वरको पुत्रलाई तिनीहरूको निम्ति फेरि क्रुसमा टाङ्छन् र उहाँलाई खुल्लम खुल्ला शर्ममा पार्छन्। त्यो एक्सनले चाहिँ परमेश्वरलाई त्यो मान्छेले के गर्दो रहेछ, शर्ममा पार्दो रहेछ। तिमी आफैलाई त शर्ममा पार्छौ, तिम्रो अभिभावकहरूलाई, तिम्रो आमा बाउ, तिम्रो ठुला बडाहरूलाई, आफैलाई पनि, तिमीले तिमीभन्दा मुनिको व्यक्तिलाई पनि तिमीले शर्ममा पार्छौ। आज म एउटा बाउ हो, अहिले चाहिँ म एउटा मेरो छोराछोरी छ, मैले चाहिँ अनैतिक जीवन जिएँ भने के हुन्छ, मैले फोहोरी जीवन जिएँ भने के हुन्छ। मेरो छोराछोरी शिर ठाडो पारेर हिँड्न सक्छ, सक्दैन, उनीहरूको शिर ढल्छ। मेरो आमा बाउ शिर ठाडो पारेर हिँड्न सक्छ, सक्दैन, उनीहरूको शिर ढल्छ। अनि त्यति मात्रै होइन, मेरो लागि पनि अब मैले सबै कुरा बुझेर म ढलेपछि के भयो, असम्भव हुन्छ फर्केर आउनु, इम्पोसिबल। त शैतानले चाहिँ के गर्न चाहन्छ भने नि त्यो ठाउँमा पनि कोसिस दिइरहेको हुन्छ, त्यसले ट्राई दिइरहेको हुन्छ। एकदमै त्यसले त कसलाई भेटौँ र निलिहालौँ भनिकन गर्जने सिंह जस्तै त्यो त कोसिसमा छ, कोसिसमा छ। अनि के भयो अब त्यो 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 अनैतिक जीवन जिउँदाखेरि जुन किसिमको दाग कमाउँछ त्यहाँबाट उठ्नु चाहिँ मान्छेलाई गाह्रो पर्छ, इम्पोसिबल नै हुन्छ, किनभने त्यो दाग मेटिँदैन। तर अज्ञानताको समय अर्कै हो, अज्ञानताको समय भनेको अर्कै हो। सो कतिपल्ट चाहिँ के हुन्छ भने मान्छेले गलत कुराहरूमा त्यसरी निर्माण गर्न थाल्छ, त्यो फाउन्डेसनमाथि उसले निर्माण गरेर जान्छ। अनि के भयो, अब अर्को मान्छे त लड्यो, ऊ पनि इटर्निटीको लागि लड्छ। सो त्यस कारणले गर्दाखेरि बाइबलले हामीलाई भनेको छ सिद्ध मानिसतर्फ मन लगाऊ भनेको छ। को हो सिद्ध मानिस चाहिँ? येशू ख्रीष्ट। उपदेशकले भनेको छ मैले स्त्रीहरूमा कोही पनि विश्वासयोग्य भेटेन, पुरुषमा चाहिँ एकजना मात्रै भेटाए भनेको छ नि। कसको बारेमा कुरा गरेको हो? येशू ख्रीष्टको कुरा गरेको। सो सिद्ध मानिस चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। बाइबलले पनि हामीलाई त्यही भनेको छ, विश्वासको कर्ता येशूलाई हेर भनेको छ, विश्वासको कर्ता। सो जब हामी विश्वासको कर्ता येशूलाई हेरेर हिँड्छौँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ वी गेट द लाइट, हामीले ज्योति पाउँछौँ। अनि त्यो ज्योतिमा हिँड्नेहरू चाहिँ कहिले पनि बाइबलले के भनेको छ, त्यो चाहिँ कहिले पनि अन्धकारमा हिँड्दैन, किनभने ऊ चाहिँ ज्योतिको पछाडि लागेको छ। प्रभुले भन्नु यूहन्ना किताब 8 अध्यायको 12 पदमा, जसले मलाई पछ्याउँछ त्यो व्यक्ति अन्धकारमा होइन तर केसमा हिँड्छ, ज्योतिमा हिँड्छ। प्रभुलाई पछ्याउनेहरू चाहिँ अन्धकारमा हिँड्दैन तर ज्योतिमा हिँड्छ। सो ज्योतिको काम चाहिँ कहिले पनि अँध्यारोमा हुँदैन, लुकेर हुँदैन, खुल्लम खुल्ला हुन्छ, खुल्लम खुल्ला हुन्छ। र शैतानले चाहिँ आजको दिनमा मान्छेलाई लुकेर गर्ने, छुपाएर गर्ने, अब अहिलेको सबै भन्दाखेरि ठुलो मान्छेको लागि लडाइँ कुन चाहिँ छ? इन्टरनेट भनेको के? इन्टर भनेको नै भित्र, इन्टरनल भनेको भित्रको जाल हो। भित्रको जालमा ऊ परिरहेको छ, ऊ भित्र त्यो जाल पसिरहेको छ अनि लुकाइरहेको छ, छलिरहेको छ। अनि उसले के सम्झिन्छ भने चाहिँ उसको त्यो छलले चाहिँ उसले त्यो छल चाहिँ परमेश्वरले देख्नुहुन्न भनेकन। परमेश्वरको अगाडि सबै कुरा उदाङ्गो छ, परमेश्वरको अगाडि सबै कुरा नाङ्गो छ। तर परमेश्वरले यसरी हेर्नुहुन्छ, यो मान्छेले अज्ञानताको समयमा गर्दैछ या परमेश्वर यसले जानी जानी गर्दैछ। सुन्नुहोस् है, आज झन् ठुलो मिस्ट्री बुझेको छौँ हामीले। प्रभुले हेर्ने तरिका चाहिँ यस्तो छ, यो मान्छेले चाहिँ जानी जानी हेरेको हो या यो अज्ञानताको समयमा छ या यो चाहिँ शिक्षा पाइसकेको समयमा छ।
त्यो चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले अर्को मान्छेलाई कम्पेयर गर्नु मिल्दैन। फलानाको छोराले पनि गर्छ त, फलानाको छोरीले पनि गर्छ त, यसले पनि गर्छ त, उनीहरूले शिक्षै पाएको छैन, उनीहरूले जान्दै जानेको छैन। उनीहरूले शिक्षा पाएको भए, उनीहरूले जानेको भए त उनीहरूले गर्ने थिएन होला। तर तिमीले चाहिँ के पाएको छौ? शिक्षा पाएको छौ। त्यसले गर्दाखेरि चाहिँ त्यो मर्दै गरेको, त्यो भत्किँदै गरेको कुराहरूको इक्जाम्पल चाहिँ तिमीले आफ्नो जीवनमा कहिले पनि ल्याउनु हुँदैन। किनभने त्यो ल्यायो भने चाहिँ त्यसको कारणले गर्दाखेरि तिमी के हुँदैछौ? तिमीले इन्टेन्सनल चोइस गर्दैछौ। परमेश्वरको विरुद्धमा खडा हुने इन्टेन्सनल हो, तिमीले जानी जानी नै चुनाव गरेको। सो मूर्खले चाहिँ के गर्छ? आफ्नो रिस झट्टै पोखाउँछ भनेर चाहिँ उसले के गर्यो? आफ्नो एनर्जीलाई उसले के गर्यो? त्यस्तो प्रकारले उसले प्रस्तुत गर्छ। तर बुद्धिमानले चाहिँ शान्त भएर पर्खिन्छ भनेको छ। शान्त भएर पर्खिँदाखेरि चाहिँ हामी बुझ्छौँ यो कुरालाई, केलाउन सक्छौँ। ए यो चाहिँ यस्तो रहेछ। अब यो केलाइसकेपछि चाहिँ आफू नै सुरक्षित भइहाल्यो नि त। किनभने परमेश्वरको वचनले त उसलाई सुरक्षा दिन्छ, परमेश्वरको वचनले त उसलाई ढाल दिन्छ। सो आजको बिहानी घडी म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, हामी यीशु ख्रीष्टको ज्योतिमा हिँड्नु जरुरी छ। यशायाको किताब 2 अध्यायको 5 पदले अनि होसेको किताब 6 अध्यायको 5 पद अनि 6 पदले भन्छ, हामी चाहिँ परमेश्वरको ज्योतिमा हिँडौँ। लेट अस वक इन द लाइट अफ द लर्ड। हामी परमेश्वरको ज्योतिमा हिँडौँ। आजको बिहानी घडी म तपाईँहरूलाई फेरि पनि एकपल्ट सम्झाउन चाहन्छु, हामी कुन चाहिँ स्टेटमा छौँ? अज्ञानताको समयमा छौँ या ज्योति पाइसकेको समयमा छौँ? अज्ञानताको समयको कुरा परमेश्वरले माफ गर्नुहुन्छ, तर ज्योति पाएर जानी जानी पनि गर्छ भने चाहिँ उसको लागि चाहिँ असम्भव छ। अनि अर्को ठाउँमा चाहिँ के भन्यो? उसको लागि चाहिँ अर्कै किसिमको ब्याप्टिजम छ। अनि त्यो ब्याप्टिजम चाहिँ के रहेछ? नर्कको आगो भनेको छ। हिब्रूको किताब 10 अध्यायको 25 अनि 26 पदलाई अघि हामीले पढिहाल्यौँ है। किनकि हामीले त्यसको ज्ञान पाएपछि पनि जानी जानी पाप गर्छौँ भने त पापहरूका निम्ति दण्डको भयानक प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने अग्निको प्रचण्डता बाहेक फेरि कुनै बलिदान बाँकी रहँदैन। सो जानी इन्टेन्सनल सिनको चाहिँ नि देयर इज अ ग्रेट कन्सिक्वेन्स। हिब्रूको किताब 10 अध्यायको 26 र 27 पद अनुसार। सो त्यो कन्सिक्वेन्सेसलाई हामी हाम्रो जीवनमा जानी जानी नल्याउँ। तर यदि आज हामीले पश्चाताप गर्छौँ, प्रभुलाई भन्छौँ, प्रभु म पश्चाताप गर्छु, मलाई माफ गर्नुहोस्, म फर्केर आउँछु भने चाहिँ प्रभुको वचनले भन्छ ग्रहण योग्य समय चाहिँ अहिले हो, उद्धारको दिन चाहिँ आज नै हो भनेर। सो आज यदि त्यस्तो ठाउँमा इन्टेन्सनली हामीले सिन गरिरहेको छौँ भने आज म तपाईँहरूलाई आह्वान दिन चाहन्छु, हामी फर्केर आउँ, हामी पश्चाताप गरौँ। किनभने आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरबाट हुने महिमा परमेश्वरले देखाउनुहुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।